गाइस वेलकम ब्याक टु माई युट्युब च्यानल। हामी चाहिँ पिकनिक जान लागिरहेका छौँ चपेटी। हामी चाहिँ गयौँ है बिस्कुट खाँदै। जाडो छ गाइस, कस्तो धेरै जाडो छ। हामी चाहिँ यहाँ घाममा बसिरहेको छौँ होइन। जाडो भइसक्यो, बर्खी लागिसक्यो जाडो भएर। लगी सबै लगी। टाटा छिटो टाटा लु जाऊँ हामी। टाटा गर नि जाने। टाटा। सुरज दाई भित्र आउनु पर्यो। सबैजनाले आफ्नो जोडीसँगै बस्नु है, सबैजना। यहाँ चाहिँ एउटा क्याम हुन आँट्दैछ, कपाल क्याममा भयो हेर्नु कस्तो हुन्छ। क्या करूं हाय कुछ कुछ होता है। यहाँ चाहिँ फेरि उयो हुनेछ, अन्त फेरि अल्छी लागेर म चाहिँ मरिसकेँ। लिजा चाहिँ कलेज गएको थिएँ होइन, उनीहरूको कलेजबाट चाहिँ लागेको थियो। अनि लिजा आएकै छैन क्या, म चाहिँ लिजालाई पर्खिरहेको छु अघिदेखि। लिजा आएपछि अनि मजा आउँछ। हामी चाहिँ यहाँ घाममा बसेर सुन्तला खाँदैछौँ। मैले देखाएँ यहाँ आइज न, यहाँ आइज न भनेको। लिजालाई पर्खेको, लिजा आउन पनि हाटिन हौ। मम्मीले मलाई टिकटक बनाइदियो भनेर कति ठाउँ कुदाइसक्नु भयो। अहिलेसम्म बनाउनुहुन्न, एउटा बनाउनुहुन्न। ए नजाने अल्छी लागिसक्यो। के अल्छी लाग्नुहोस् त रमाइलो हो। अल्छी लाग्यो। क्यामेरा देख्यो नि भाग्न छोड्नु भयो तान्नु भयो। ब्लगर हो यो। हामी चाहिँ अब गएको झुलुङ्गे पुल। मम्मी कहाँ गएको हामी? बजार अरे हामी चाहिँ।
आइपुग्यौँ चुलुङ्गे पुल झन्डै लडे यहाँ चाहिँ यिनीहरूको रुमाल लुकाइ हुन आँट्दैछ सानोहरूको सुत्तेको गाइस म चाहिँ अब सुत्तेको कस्तो साह्रो अल्छी लाग्यो नि लाग्यो म त निदाउँछु भरे जाने बेलामा उठ्छु गाइस म चाहिँ पिनसँग खेल्दैछु होइन अहिले यहाँ न हाम्रो चाहिँ अब जाने बेला हुन आँट्यो नि प्रभा बराल एकदम नाकमै ल्यायो छैन उहाँको 0.5 मा थियो अनि सबैजना अब खाँदै हुन्छ हाम्रो जाने बेला हुन आँट्यो ल अनि यहाँको भ्यू पनि कस्तो राम्रो आइरहेको छ बेलुका बेलुका हुँदै गएपछि मम्मी आउँदै हुन्छ त्यहाँनिर एकछिन त्यही आउँछु म ल साथीहरू हाम्रो पिकनिक सक्यो अब चाहिँ हामी घर जाँदैछौँ ल छैन हाउसको ब्यागमा थियो अनि चाहिँ नाचेर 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 गऱ्यौँ होइन त्यही पनि अब हामी उफ्रिँदै तिच्याउँदै कराउँदै जान्छौँ लाइक कमेन्ट सेयर सब्सक्राइब साथीहरू हामी चाहिँ घर आइपुग्यौँ बाबा मलाई देखाऊ सुनिता मजाले क्लोजमा हेर्नु ल पसिना ढाडमा देखाऊ बाबा आजको बाई बाई